नमस्कार। दैलेखको डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो बिउरा खेतमा विगत 14 वर्ष अगाडिदेखि बन्न सुरु गरेको रारा हाइड्रो पावरको अगाडिपट्टि म छु। तपाईले पृष्ठभूमिमा देखिरहनु भएको यो क्षेत्र एकदमै अस्तव्यस्त रहेको रारा हाइड्रो पावरको यो दृश्य हो। मैले सुन बेचेर मैले मेरो बुढो विदेश हुँदा सुन बेचेर मैले नरसिंह मल्ललाई 2,15,000 एक दिन हात बाडा 3 लाख रुपैयाँ एक दिन हात बाडा छ। नगदै दिनुभएको? मलाई 3 लाखको मात्रै भाउचर ल्याइदिनु भएको छ। 2,15,000 को अहिलेसम्म मैले भाउचर पनि छैन। छैन। स्थानीयहरूले चाहिँ जग्गा पनि धितो राखेर ऋण निकालेर दिनुभएको छ भन्ने पनि हामीले सुन्यौं। के साथ त्यस्तो पनि हो? 21-22 जना मोयहरू ठकिया छन् हजुरको। हामी अब व्यापारी ठकिया छौं। कर्मचारी उस्तै अब त्यहाँ कुर्ने कर्मचारी ठकिया छन्। अनि हजुरहरु कति जना मान्छेले शेयर हाल्नु भएको छ यो? यता सबैले हालेका छन्। भन्नाले कति जति होला? जना थाहा छ हजुरलाई? छ त यो घरकोले त्यो घरकोले त्यो घरकोले सरहरू आएर त लग्नु भएको छ। बिलहरू सबै क्लोज गरेर लग्नु भएको छ। ताती पोर आएर अब लगेपछि अब तपाईहरुको मिल्छ भन्नु भएको छ। अब मिल्ने हो। अनि बीचमा अलिकति अल्पत्र जस्तो थियो फेरि बनाउन सुरु गरे हो यो? बीचमा पहिला अल्पत्र पढेर बीचमा आएर फेरि बनाउनु भयो। फेरि नै नसकेर जानु भयो बनाउन। यो चाहिँ बन्न सुरु गर्नुभन्दा अगाडि यहाँका स्थानीय नागरिकहरूको जग्गा धितो राखेर लोन लिएर ऋण लिएर त्यो पैसाबाट यो बनाउन सुरु भएको थियो। यसो हेर्दाखेरि देखिन्छ करिब करिब आधा भन्दा बढी काम चाहिँ लगभग भइसकेको थियो। तर न बैंकको ऋण तिरियो न नागरिकको जग्गा फिर्ता भयो। अहिले नागरिकको जग्गाहरू पुरै लिलामी हुने खतरा छ। उनीहरू नखते दिएको मसँग भाउचरहरू छन्। त्यसपछि उनीहरू हालेको भाउचरै छ। अनि उहाँहरूसँग कुरा गर्दा चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्ने भन्नुहुन्छ कि अथवा यो बन्छ अनि पछि हुन्छ भन्नुहुन्छ? के भन्नुहुन्छ? अहिले कन्ट्याक्ट त कोही पनि छैन। हो त कहाँबाट के गर्यो? तर प्रमाण छ मसँग। किन नजिकको रिलेसन भएर गएर भने गरिदियो भने लैलैमा लागि हजुर आफ्नो आफू जै छोराले ठगेर यतातिर लगाइदिनु गयो होइन। केही भोलि हुन्छ भने चाहिँ हुन्छ। किनभने आफ्नो देशको उत्पादन भयो भने हामी पनि त खुसी हुन्छौँ त होइन हजुर। किनभने हाम्रो नजिकको हाइड्रो पावर छ। त्यहाँबाट जलबाट विद्युत उत्पादन भएको हाम्रो बालबच्चाहरू भनौँ बुढो आमा बाबु सबै देख्छ नि त होइन। म चाहिँ यहाँ अब त्यहाँको सेक्युरिटी गार्ड हो। ए तपाईँ यहाँ रारा हाइड्रो पावरको सेक्युरिटी गार्ड हो? हजुर अहिले हामीलाई अब यो ब्याङ्कले राखेको एभरेस्ट ब्याङ्कले हजुर। हामी 3 जना साथी छ। ए अहिले पनि हुनुहुन्छ? हजुर अहिले पनि काममै हुनुहुन्छ? अहिले अब हामीले सेक्युरिटी गरिरहेको छौँ। ए सेक्युरिटी गरेर भन्छ। काम चाहिँ के भइरहेछ त्यहाँ? अहिले केही काम भइरहेछ र? चाहिँ अहिले अब केही भइरहेको छैन। अब त्यस्तै छ। अब यस्तै चाहिँ अब आउने साथीहरू आउनुहुन्छ। अब हामी आउँछौँ भन्नुहुन्छ। अहिलेसम्म कोही आउनु भएको छैन। नागरिकहरू अप्ठ्यारोमा छन्। यो हाइड्रो पावर पनि बनेको छैन। यसको कसरी हुन्छ? सम्बन्धित निकायले रारा हाइड्रो पावरले के गरेर हुन्छ नागरिकलाई आफ्नो जग्गालाई फिर्ता गराउने र यो हाइड्रो पावर निर्माण गर्ने दिशामा अगाडि बढोस् भन्ने शुभकामना हाम्रो छ। Gods of Nepal for entertainment and information.